ढाल न त बाबा म त मजु ढाल खुस म त खुसी हुन्थे त्यो माधव नेपालले चित्त बुझेन भनेदेखि उनीको सरकारमा छन् चित्त बुझेन भनेदेखि छोडिदिउन् म छोड्छु हामी छोड्छौँ सरकार ढल्छ यसबाट हामी सरकार ढल्न सक्छ ए बाबा छोडिदेऊ न त चित्त दुख्यो कोबाट थाहा छ शेखर कोइरालाबाट मैले ऊबाट धेरै आशा गरेको थिएँ म रविराम चाहिँ एकल चाहिँ नि त्यो निर्णय जस्तो लाग्छ मलाई देउवाले सिरियस रोग छ अथवा देउवाको चाहिँ नि अब भावी समय धेरै छैन भन्ने उनले त्यस्तो सङ्केत पाएको भएदेखि उनलाई थाहा थियो कि कङ्ग्रेसभित्र उनको देउवा बाहेक र अहिले अलिअलि शेखर पनि बाँकी त अहिले टोटली खिलाफमा छन् मुलुक र जनताहरूलाई त गरेकै होइनन् यिनले आफूलाई गरे लाइमलाइटमा उनलाई गरेका छन् यी दुइटैको चाहिँ नि कुनै अस्तित्व छैन अहिले समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ नमस्कार थ्याङ्क यू डाक्टर साहब पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिको आवश्यकता छ त्यो क्रान्ति सम्पन्न गर्नका निम्ति समाजवादी मोर्चा हुँदै नेकपा बिउताउने भन्ने अभिव्यक्ति दिनुभयो नेपाली काङ्ग्रेससँग चिसो पसेको हो प्रचण्डलाई या प्रचण्डले कार्यकर्तालाई दिग्भ्रमित गरेको हो के हो यो अहिलेको प्रचण्डको अभिव्यक्ति बताइदिनुहोस् त नेकपा सम्भव छ अब प्रचण्डले के बोल्छन् के गर्छन् उनको निजी तत्काल स्वार्थको लागि मात्रै गर्छन् उनको कहिले पनि हेर्नु लङ टर्म प्रोजेक्ट हुँदो रहन्छ जनयुद्धै कुरा गरौँ आखिरमा जनयुद्धको उद्देश्य त केही पनि भएन नि प्राप्ति त केही पनि भएन कम्प्रोमाइज नै टुङ्गियो नि त्यो प्रचण्डको के देख्यो भने उनी ग्रान्ड ग्रान्ड स्किम चाहिँ बनाउँछन् ग्रान्ड स्किम प्लानहरू बनाउँछन् तर गन्तव्य उनलाई आफैलाई थाहा छैन कि कता जाने जस्तो नेकपा नेपाल कम्युनिस्ट पार्टी बनाए त त्यो त्यति छिटो किन भत्कियो त त्यो जेन्युनली बनाउन यो उद्देश्यले बनाएको हुँ भने त त्यो त रहनु पर्छ नि नेपालको लागि नेपाली हित जनताको हितको लागि बनायो भने त त्यो किन भत्किन्थ्यो त्यो होइन रहेछ नि त त्यो निजी स्वार्थ प्रचण्डको जे पनि निजी स्वार्थ तत्काल फाइदा अब यो उनको कार्यकर्ता भ्रमित गर्नु हो कि कङ्ग्रेससँग अलिकति मेल नभएको हो कि या उनको चाहिँ कुनै उनी के आफ्नो आफ्नो विचार नै परिवर्तन गरे हो केही भन्न सकिँदैन जस्तो जो व्यक्तिहरूले गाई काट्दै हिँडे गुम्बा र मन्दिर भत्काउँदै हिँडे तिनीहरूले त्यहाँ मान्छे सबै मारे उनीहरू पशुपति पुगे र महाकालेश्वर पुगे कसै विचार गर्न सक्थे पशुपति र महाकालेश्वर जान्छ भनेर छैन नि त्यो प्रचण्डको जे पनि त्यही तत्कालको फाइदाको लागि पोलिटिकल फाइदाको लागि उनी गर्दा रहेछन् त्यो पोलिटिकल फाइदामा स्वा आर्थिक फाइदा पनि हुन्छ धेरै कुरा फाइदा हुन्छ त्यसले तपाईँ सोध्नु भने यसको रियल आन्सर प्रचण्डले मात्रै दिन सक्छ किनभने कुनै प्रिन्सिपलको आधारमा छैन त्यो तपाईँ हामीले विश्लेषण गरेर त्यो गर्नु बेकार कुरा छ उनको अहिले उद्देश्य के भनेदेखि उनको तत्काल फाइदा के छ त्यसमा डिपेन्ड गर्छ अहिले नेकपाको खाँचो हो प्रचण्डलाई असम्भव हामीले त जे कसरी उनी यो महसुस गर्न पुगे जस्तो देउबा स्वास्थ्य उपचारका निम्ति सिङ्गापुर गए लगत्तै प्रचण्डले यो अभिव्यक्ति दिए भनेपछि उनी देउबासँगै सशङ्कित भएका हुन् देउबाको भ्रमणसँग सशङ्कित भएका हुन् स्वास्थ्य उपचारको देउबाको यात्रासँग उनी सशङ्कित भएका हुन् या उनी अब चाहिँ सत्ता खुस्किने स्थिति आएपछि वामपन्थीहरूकै जोडबलमा फेरि अर्को धन्दा चलाउने कुरा हो कि के हो यो भन्ने अलिकति जिज्ञासा उठेको छ डर छ देउवा सिङ्गापुर गयो भनेर सशङ्कित हुनुपर्ने त कुनै कारण छैन नाउ एउटा कुरा के छ भनेदेखि केही गरेर उनलाई थाहा पाए कतै कुनै सोर्सबाट देउवा सिरियस रोगमा छ देउवालाई सिरियस रोग छ अथवा देउवाको चाहिँ नि अब भावी समय धेरै छैन भने उनले त्यस्तो सङ्केत पाएको भएदेखि उनलाई थाहा थियो कि कङ्ग्रेसभित्र उनको देउवा बाहेक र अहिले अलिअलि शेखर पनि बाँकी त अहिले टोटली खिलाफमा छन् त्यो कतै त्यो उनले चाहिँ देउवाको स्वास्थ्यवानप्रति कुनै शङ्का पाएर कुनै सङ्केत पाएर गर्न खोजा भए भिन्दै कुरा हो कङ्ग्रेस सशङ्कित हुनु होइन भनेदेखि पोलिटिकली त देउवा सिङ्गापुर जान्थ्यो अर्थै छैन इन्डियाको अभियोग कुरा हुन्थ्यो अमेरिका गाभीहरू कुरा हुन्थ्यो चाइनै गाभीहरू कुरा हुन्थ्यो सिङ्गापुरको अर्थै छैन त्यसले त्यतापट्टि होइन तर स्वास्थ्यको लागि गएका छन् देउवा केही सङ्केत पाए कि देउवाले यस्तो रोग छ है अब त धेरै रहँदैन देउवा भन्ने पर्यावृत्ति त अब त फेरि मिल्न पऱ्यो अब कङ्ग्रेस अब मिल्न सक्दैन उनी भनेदेखि अब यो मोर्चा तयार गरौँ फेरि उयो कम्युनिस्टसँग मिलौँ फेरि कम्युनिस्ट पार्टी नै बनाऊँ भने त्यो चाहिँ हुनसक्छ
प्रचण्डको जे पनि तत्कालको फाइदा मात्रै हो क्षणिक क्षणिक लाभका निम्ति जस्तो सुकै लाभको लागि तर क्षणिक लाभको लागि धोका पनि दिन सक्ने त्यसलाई एकदम गुलियो पनि चराउन सक्ने प्रचण्ड त्यो रहेछ त्यही रहेछ हुन्छ मान्छे उसलाई पनि हुन्छ त्यो हुन्छभित्र कति धोका छ भनेदेखि त्यो मान्छे बुझ्दा रहेछ भनेपछि प्रचण्ड भनेको चिरैतो र चिनीसँगै हो एउटै हो उनी चाहिँ एक आत्मा चिरैतो एक आत्मा चिनी जतापट्टि पनि ढल्किन सक्ने व्यक्ति हुन् प्रचण्ड चाहिँ नि अहिले भनिहाल्ने बाई चान्स उनले अहिले देउवाको स्वास्थ्यमा कि साँच्चीकै सिरियस कुरा थाहा पाएको भएदेखि तत्काल उनी बुझिसके चाहिँ अब मलाई कङ्ग्रेसमा बस्नु सिक्छ सकिँदैन उसले मलाई हेल्प पनि गर्दैन मैले तत्काल चाहिँ बरु ओलीतिर जानु पऱ्यो ओलीलाई माइनस गरेर बरु मैले एमालेतिर जानु पऱ्यो र माधव नेपालले पनि साथ दिनु जस्तो अस्ति मैले पढेँ ठाउँमा माधव नेपाल उनी गुहार मागेँ कि चाहिँ नि हेर्नुहोस् तपाईँ पनि मेरो बजेटले समर्थन दिनुहोस् न कि हामी एउटै पार्टीको यहाँ त्यो भनेका छन् कि भनेदेखि यिनले फेरि उयो तपाईँले भन्नुभयो नि बिउजाउनु खोजेको नेपाल कम्युनिस्ट पार्टी बिउ माधवले पनि यो भने एक दुई दिन अगाडि माधव नेपालले पनि यो भनेपछि कतै यिनीहरूको चाहिँ त्यो शङ्का पायो कि किनभने कङ्ग्रेसहरू माइनस देउवा शेखर पनि अब त्यो त ढुलुमुले पर्ने रहेछ मैले देखिसकेँ शेखरलाई भोलि देउवा खत्तम भनेदेखि उनी फेरि एक गगन थापातिर राम्रोसँग मिल्न जान्छ त्यो मैले देखिसकेँ त्यसैले यो चाहिँ नि कङ्ग्रेसीहरूले अबको कङ्ग्रेसीहरूले चाहिँ नि डेफिनेटली प्रचण्डले चाहिँ नि इष्ट देवता मानेर चाहिँ अगाडि चाहिँ बढ्दैन तर सब अर्को पनि समाचार एउटा गुप्त समाचार प्राप्त भएको छ यो कसैलाई थाहा नदिकन गर्न खोजेका थिए माधव नेपाल र बाबुराम भट्टराईले तर यो बाहिर आयो अलिअलि बाहिर आयो यो एकदमै रहस्यमय स्थानमा रहस्यमय गोप्य बैठक बाबुराम र माधव नेपालको भयो भन्ने कुरा सार्वजनिक भएको छ त्यस पछाडि प्रचण्ड नेकपा अरू कोनी के भन्न थालेको भन्ने पनि छ यो के हुनसक्छ माधव र बाबुराम भट्ट एक ठाउँ आउने सम्भावना या उहाँहरूको यति धेरै गोप्य रहस्यमय गोप्य राख्नुपर्ने कुरा के छ त्यस्तो अहिले राजनीतिमा र यस्तो भइराखेको छ यो भेटलाई कसरी लिनुहुन्छ हेर्दाखेरि कुरा आयो बाहिर यसो नि यी दुइटै पोलिटिसियन हुन् सर्भाइभलको कुरा छ माधव नेपालको अवस्था के छ बाबुरामको अवस्था के छ बाबुराम अस्ति मात्रै प्रचण्डका तम शरणम गर्न पुगेका थिए अहिले फेरि प्रचण्ड चाहिँ उज्जैनमा महाकालेश्वर गएको र पशुपत गएको टिका टिप्पणी गर्न थालिसके भनेदेखि बाबुरामलाई पनि अस्तित्वको अहिले समस्या छ माधव नेपालको त्यही हो अब जब दुइटै चाहिँ अब डुब्दै गएको चाहिँ दुइटै चाहिँ मुसाहरू छन् भनेदेखि कसरी बस्ने भनेको त उनीहरूको त विचार होला तर यसलाई गोप्य राख्नुपर्ने कारण के होइन त्यो त गोप्य एकदम गोप्य है भनेका थिए अरे माधव नेपालले त्यो त के भनेदेखि त्यो हामी सबैले चाहिँ के न गर्न आँटिने पारे मात्रै हो यिनको गोप्य अहिले आजकल जमानामा गोप्य के गर्नुपर्छ यो इन्टरनेटमा पठाइदिनुहोस् मोबाइलमा फोन गर्नुहोस् त्यो गोप्य त रहिहाल्छ नि यो त्यो रविस हो खाली के भने ओहो यिनीहरूले के गर्न आँटे है भने एउटा हामीलाई सबैले चाहिँ नि माने लाइमलाइटमा बसिरहने अब तपाईँले मलाई सोध्नु बाबुरामको नाम फेरि आयो माध्यममा फेरि यिनीहरू भन्ने बित्तिकै ओहो अब यिनी फेरि प्रेसको लाइमलाइटमा हेर्नुहोस् शङ्काको लाभ लिने खेल हो यो चर्चिलले के भन्थे भने पोलिटिसियनहरूले एनी हाउ चाहिँ नि लाइमलाइटमा आउनुपर्छ अरे उनीहरू एकदम भनेको छ नि राम्रो गरेर होस् कि नराम्रो गरेर होस् ए उसमा न्युजमा चाहिँ आइरहनु पर्छ राम्रो गरेर यिनीहरू पनि त्यही हो डुब्न आँटे यिनीहरू केही छँदै छैन बाँकी के रसै बाँकी छैन अब कसै चाहिँ लाइमलाइटमा आउने यसै गरेर गोप्य भयङ्कर गोप्य गरेर के गर्नु छ यिनीहरू बाबुरामलाई बाँधेन भने आज के गर्नु छ अवस्था भन्नुहोस् त बाबुरामको के अवस्था छ अस्तित्व छ माधव नेपाल के अस्तित्व छ तर नि डाक्टर साहब नेपालको राजनीति यो नेताको गोप्य र षड्यन्त्रका खेलसँग गिरिजाबाबुले भन्ने गरेका ग्राइन्ड डिजाइनका विगतका कथासँग एकदम झस्किन्छन् क्या मान्छे यो गोप्य र ग्राइन्ड डिजाइन भनौँ कि मान्छेको रौँ ठाडा भइहाल्छ किनभने घटनाक्रमहरू पनि त्यस्तै भएका छन् अब यो बाबुराम र माधव नेपालको भेटलाई पनि मानिसहरूले धेरै कोणबाट हेर्न खोजेका छन् यो उहाँहरूको पार्टी एकता सम्भव छ तपाईँ देख्नुहुन्छ होइन पार्टीको एकता गरेर के गर्ने यिनको स्ट्रेङ्थ के छ बाबुरामको के स्ट्रेङ्थ छ बाबा मिल न मिल के मतलबै छैन जति मिल्छ मिल तिमीहरूको स्ट्रेङ्थ त छैन यो आज मिल्छ भोलि फुट्छ तिमीहरू के मतलबै छैन बाबुराम चाहिँ नि कहाँ कहाँ भड्के कहाँ कहाँ गए को कोसँग मिसिँदै गए बाबुरामको के बाबुरामको त कुनै फिलोसफी नै रहेछ उता माधव नेपालले बाबुरामसँग मिल्नु कि जोसँगै मिलुन् माधव नेपाल खत्तम भइसकेको छ त्यसैले यो हामीले यसमा धेरै महत्त्व दिनै पर्दैन
खाली हेर्ने के भने यिनीहरूले जे गरेका छन् मुलुकको लागि गरे हो कि होइन, जनताको लागि गरे हो कि होइन, त्यो त अवश्य पनि होइन। मुलुक र जनताउलाई त गरेकै होइनन्, यिनी आफूलाई गरे लाइमलाइटमा आउनलाई गरेका छन्। यी दुइटैको चाहिँ नि कुनै अस्तित्व छैन अहिले। डाक्टर साहब, यो सन्दर्भमा तपाईँले राखिदिइहाल्नुभयो, सँगसँगै धेरै विषयहरू अहिले बजारमा चाहिँ आइराखेका छन्। जस्तो बजेटको कुरा छ, बजेटमा माधव नेपाल खोचे थापिराखेका छन् अहिले। खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा भएको अनुहार भने जस्तो बजेट भएको छ यो माधव नेपाललाई। त्यस्ता अभिव्यक्ति अरू दलहरूले पनि दिइराखेका छन्। बताइदिनुहोस् त, यो बजेटमा माधव नेपालले खोचे थाप्ने कस्तो कुरा हो? माधव नेपालको पार्टीले पार्लियामेन्टमा गएर कुन कुन कुरा के छ भने बहस त्यहाँ गर्न पर्छ। बाहिर सडकमा बोल्ने, मिडियासँग बोल्ने कुनै अर्थै छैन। बजेट भन्ने कुरा राष्ट्रको कुरा हो, त्यो त्यसको लागि बहस गर्ने थलो पार्लियामेन्ट हो। सत्य तथ्य तथ्याङ्क अनुसार, अङ्क अङ्कको अनुसार त्यहाँ बहस हुनुपर्छ। उनीहरू चित्त बुझेन, ती बहस गर्ने थलो हो। तर यो बजेटलाई पोलिटिकल नबनाउनुहोस्। बजेट राष्ट्र ओरिएन्टेड, जनता ओरिएन्टेड र जनताको प्रगति ओरिएन्टेड छ भनेदेखि त्यो हामीलाई पुग्छ। तर यसलाई पोलिटिकल मुद्दा नबनाउनुहोस्। बजेट भने बजेट हुन्छ, बजेटलाई पोलिटिक्स नगर्नु। पोलिटिक्स गर्ने जति पनि ठाउँ छ, त्यो माधव नेपालले चित्त बुझ्दैन भनेदेखि उनीहरू सरकारमा छन्, चित्त बुझ्दैन भनेदेखि छोडिदिउन्, म छोड्छु, हामी छोड्छौँ, सरकार ढल्छ, यसबाट हामी सरकार ढल्न सक्छ। ए बाबा, छोडिदेऊ न त, किन यो छोड्छु कि छोड्छु कि हल्टाउँछु कि ढल्छु कि छोड ढाल सिद्धो। यो यो त्यो म्यानलिनेस भनेको त्यो हो। अब यो गर्न पनि नसक्दा भन्नु, नखाउँ भने दिनभरि सिका, खाउँ भने कान्छु भएको। अब गरौँ भने के गरौँ, नगरौँ भने के गरौँ, ढाल ढाल न त बाबा, म त भन्छु ढाल, खुसी म त खुसी हुन्थेँ, ढाल सिद्धो कुरा। अब त्यो ढाल्ने तिम्रो सामर्थ्य छैन, पटकै सामर्थ्य छैन। त्यसैले चाहिँ नि बाबुराम भट्टराज गुवा, बाबुराम भट्टराज के अस्तित्व पार्लियामेन्टमा, बाबुराम भट्टराजको पार्लियामेन्टमा के अस्तित्व छ मलाई बताउनु छ? आखिर हाम्रो त पार्लियामेन्टरी सिस्टम डेमोक्रेसी हो। जे पाए जो नेता, एउटा कोही प्रधानमन्त्री पहिले भूतपूर्व भएको थियो, उसले अहिले अस्तित्वै छैन, उसले कहीँ दिगो जरै गाड्न सकेनन्। माधव नेपालको यो बजेटको लफडामा केही अर्थ छैन, केही अर्थै छैन भने अर्थै छैन। यो खाली उनले बार्गेनिङ गरिरहेको छ, उनले यो सब माधव नेपालको जे जति गरेका छन् बार्गेनिङको कुरा हो। डाक्टर साहब, ठ्याक्कै यस्तै खेल हो माओवादीभित्र छ। जब माधवले र बाबुरामले अर्को खालको स्थिति पैदा गरे, त्यस पछाडि प्रचण्डले एकै रातमा अर्को फड्को मारेको देखिन्छ। अहिले यो 24 घन्टाभित्र विप्लव समेट्न लगभग प्रचण्ड सफल भए, अरे कृष्णबहादुर महरा उहाँ धर्ना हालेर बसिराख्नु भएको छ। बताइदिनुहोस् त डाक्टर साहब, यो विप्लव ल्याएर केही प्रलय हुन्छ माओवादीमा? अब हुँदैन, तर विप्लव ल्याएपछि प्रचण्ड एकदम रक्षा कवचको रूपमा विप्लवलाई अगाडि राख्न प्रचण्ड खोजिरहेका छन् भन्ने। प्रचण्डलाई के छ भने, प्रचण्डले हामी सबै भनेका छौँ, प्रचण्डले माओवादीलाई खतम नै पार्यो, प्रचण्डले माओवादीलाई खतम नै पार्यो। प्रचण्डलाई जानु छ चाइना, चाइना जानु छ, भ्रमणमा जानु छ, यता ऊ इन्डियातिर गएर महाकालेश्वरमा गए र पुरा बिजेपी भइसके। अब चाइनाले त्यो हेर्दैछ, अब यहाँ चाइना, अब त्यो अर्को कवच ओढेर, होइन बाबा है, म त प्योर कम्युनिस्ट छु, पुरै माओको उत्तराधिकारी नै म हुँ भनेर अब त्यो चढाउँछन् त्यहाँ पक्का। विप्लवलाई ल्याउनु पऱ्यो, किनभने विप्लवलाई ल्याउनु बित्तिकै विप्लवसँग टाँसिने सकिए भनेदेखि, सकिए भनेदेखि चाहिँ नि तपाईँ चाहिँ नि प्रचण्डको जे भए पनि कम्युनिस्ट, कट्टर कम्युनिस्टभित्र अलिकति चाहिँ इज्जत चाहिँ यति भए पनि बढ्छ। जसरी बाबुरामसँग टाँसिँदाखेरि भारतले उनीहरू एक जमाना पत्याएको थियो, बाबुरामलाई त भारतीय भन्छन्, काङ्ग्रेस आईको सरकार हुँदा खुब उनी विश्वासका पात्र थिए, त्यसैले बाबुराम जोड दिँदा एकदम, त्यसै बाबुराम जोड्दाखेरि जता फाइदा हुन्छ, विप्लव जोड्दाखेरि यता फाइदा हुन्छ। त्यही प्रचण्डको निजी स्वार्थलाई त्यो, अब भोलि चाइनाको भ्रमण चाहिँ सिद्धि हो र भएपछि फेरि विप्लवले आउट हुन्छ। त्यो चाहिँ नि त्यो खालि भ्रमणमा जाने बाटो मात्रै खनेको, भ्रमण छ, भ्रमण जाने त्यहाँ चाहिँ नि कम्युनिस्ट भन्ने उद्देश्य प्राप्त गर्ने, म जहाँको त्यहीँ छु है, म त यो त खालि देखाउट भने, मैले भारतमा गएर गएर त सबै देखाउट्यो, हामी पनि आउँदैछौँ। नाटक हो त्यो, महाकालेश्वर गयो नाटक हो, मोदीलाई इम्प्रेस गर्नु गए, मोदीलाई इम्प्रेस गर्न महाकाल गए, जीलाई इम्प्रेस गर्न विप्लव ल्याए, फरक के हो त? यी भौतिकवाद विप्लव ल्याए, अब उता आध्यात्मिकवाद महाकालेश्वर पशुपतिमा दर्शन गरेकै छ, फरक के हो त? त्यसो भए प्रचण्ड के हो त? प्रचण्ड भन्ने जयन्तीलाई चाहिँ अब त प्रश्न भयो नि, हिजो माओवादी थिए भन्ने भ्रम थियो, आज महाकालेश्वर पशुपतिश्वर
सबै गरेपछि अहिले फेरि उता जानलाई अर्को थोक भएपछि प्रष्ट देखियो कि अब प्रचण्ड के हो प्रचण्ड बताइदिनुस् अंग्रेजीमा एउटा छेपारोको कथा त सेमिलियन जुन रङ जुन ठाउँमा पनि चेन्ज गर्न सक्ने जसलाई जस्तो रङ चाहियो त्यही रङ दिन सक्ने सेमिलियन त्यसले छेपारो एउटा रङ एकदम फेरिरहन्छ हरियो ठाउँमा चाहिँ हरियो हुन्छ कालो ठाउँमा चाहिँ कालो हुन्छ रातो ठाउँमा कुन देशमा पाइन्छ डाक्टर साहब त्यो त जहाँ पनि जस्तो छ सेमिलियन जहाँ पनि धेरैवटा देशमा पाइन्छ धेरै पाइन्छ अहिले नयाँ प्रजाति पनि भेटिएको छ मोरङमा अच्छा त्यो सेमिलियन जाँते भन्ने ठाउँमा नयाँ भेरिएन्ट भेटिएको छ अब त्यो हामीले हाम्रो प्रचण्ड भेटिसक्यौँ अरू के हेर्नु पऱ्यो प्रचण्ड त नयाँ प्रजाति धेरै आइसकेको छ त्यसले त्यो त कुनै अचम्म कुरा छैन त्यसले प्रचण्ड भन्ने मान्छे को हुन् के हो भनेको चाहिँ यति मात्रै भन्छु सिद्धान्तविहीन निजी स्वार्थको लागि मात्रै चल्ने एउटा व्यक्ति हुन् अब त्यसलाई व्यक्ति भन्नु या जन्तु भन्नुहोस् त्यो तपाईँ डिपेन्ड गर्छ सेमिलियन भनेर जन्तु भन्ने हो कि व्यक्ति भनेर चाहिँ नि यो भन्ने भन्छ चरित्र चित्रणलाई हेर्नु पर्यो नस्ल सुधार भयो होइन डाक्टर साहब त्यसो भए के अरे नस्ल सुधार भयो त्यसो भए प्रचण्डको राजनीतिक नस्ल सुधार भयो यसरी उनी चाहिँ नि जतापट्टि पनि म त्यतैपट्टि छुहाई भन्ने सक्नेमा उनी आफ्नो केही हेर्नु उनले भन्नेछन् उनले सफलता हासिल गरे भारतसँग हो म गएर बिजेपीलाई सँग गएर चाहिँ नि महाकालेश्वर पुगेको छु अब मलाई त मोदीले त वा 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 गर्ने भए कहाँ मोदीले गर्दा राँगाको नस्ल सुधार गर्ने कुरा दिएर उपहार दिएर भारतले त सन्देश दिएकै छ नि त्यो कुरा चाहिँ उठाउनै पर्यो कि जस्तै यो चाहिँ नि कस्तो भन्दाखेरि कोही मान्छे कहीँ जाँदाखेरि नर्मली म देखेको छु कुनै मुलुकमा जाँदाखेरि फर इक्जाम्पल चाइनामा अब अमेरिकाको ठुलो व्यक्ति गएको छ भने चाइनाले प्यान्डा उपहार दिन्छ पाण्डा उपहार दिएर तिम्रो जूमा राख भन्छ यो चलनको कुरा ठुला ठुलो राष्ट्राध्यक्षले ठुला ठुलो उनीहरू चाहिँ नि युजली केही उपहार दिन्छन् के अब त्यसमा चाहिँ कहिले साउथ अफ्रिका कस्तो प्यान्ट सर्ट दिन्छ कहिले के दिन्छ त्यो राँगा दिएको मतलब त्यसले यसलाई यति छुटिन्छु भने होइन यसलाई राजनीति एउटा प्रचण्डको राजनीति चरित्रसँग राँगालाई जोडिदिँदा कस्तो हुन्छ भनेर भन्दाखेरि बताउँ यो किन जोडियो भनेदेखि मान्छेले जोडे पहिले चाहिँ नि त्यो उहाँ हाम्रो चाहिँ नि पूर्वमा गएर हाम्रो त्यो हाम्रो कुन चाहिँ तीर्थसम्म गएर नि राँगा चाहिँ नि को पूजा गरेका थिए नि सतारा धाम गएका थिए त्यहाँ गएको थिएँ त्यसपछि उनीहरू राँगासँग त्यहाँ सम्बन्ध जोडिएको थियो त्यो राँगासँग त्यो सम्बन्ध होइन हामीले भारत भने राँगै दिएर पठाइदियो हामी त्यसो हेर्नु त्यसैले यो त्यो राँगाको अर्थै छैन बाबा यो राँगालाई यहीँ बिसाउँ तर नस्ल सुधारको प्रसङ्ग चाहिँ राजनीतिमा पनि जोडिएको हो कि भन्ने हिसाबले मैले अलिकति व्यङ्ग्यात्मक प्रश्न डाक्टर साहबलाई गरेको थिएँ अलिकति काङ्ग्रेसका कुरा गरौँ डाक्टर साहब पछिल्लो समय शेरबहादुर देउवाले शेखर कोइरालालाई काखी च्यापेपछि पूर्णबहादुर खड्का फुत्किन लागे अरे भन्ने सुनिन्छ र मन्त्रीबाटै राजीनामा दिने मुडमा पुगेका छन् खड्का भन्ने पनि चर्चा आइराखेको छ काङ्ग्रेसमा यो च्याप्ने र फुत्काउने धन्दा आजको त होइन तर पछिल्लो समय यो जे देखिएको छ यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब मलाई यसमा सबभन्दा दिक्क लाग्यो चित्त दुख्यो कोबाट थाहा छ शेखर कोइरालाबाट मैले ऊबाट धेरै आशा गरेको थिएँ बिपीको सिद्धान्त बोक्ने उही हुन्छ भनेर शशाङले त बोकेन शैलजाले त बोकेन उसले हाम्रो यो सुजाताले पनि बोकेनन् शेखरले बोक्छ शेखरले देउवालाई पनि टक्कर दिएको थियो भनेदेखि शेखरले चाहिँ नि जुन देउवाले बिपीको सिद्धान्त टोटल फ्याँकेर चाहिँ नि माओवादी पत्र भित्राएको थियो कङ्ग्रेसभित्र त्यसको टक्कर लिन्छ शेखरले र शेखरले हुन्जेलसम्म कङ्ग्रेस बचाए भनेर मेरो सोच त्यो थियो किनकि कङ्ग्रेस नबचाइकन डेमोक्रेसी नेपालमा टिक्दैन डेमोक्रेसी नेपाललाई बचाउनु छ भनेदेखि इतिहास त्यही भन्छ कि कङ्ग्रेस बलियो हुनुपर्छ तर अहिले हेर्दाखेरि त जुन रिसेन्टली बडी ल्याङ्ग्वेज हेर्दाखेरि उनको हाउभाव हेर्दाखेरि त्यो देउवा र शेखर त बिल्कुल मिलेछन् यसको मतलब देउवा जहाँको त्यहीँ बस्यो शेखर नै गयो देउवा यता झुक्यो होइन कि शेखर नै यतापट्टि गएर टाँसिन खोज्यो र शेखर पनि आखिरमा त स्वार्थी नै रहेछ प्योर स्वार्थी रहेछ अस्तिसम्म त्यति टक्कर खाएर बस्यो आफ्नै समूह उसले जम्मा गरेको थियो गगन सगन सबै उसँग थिए आज शेखर देखेँ उसको फाइदा चाहिँ नि देउवासँग मिल्दाखेरि यो त बिल्कुल चाहिँ नि शैलजा प्रवृत्तिको अहिलेका रक्षा मन्त्री काङ्ग्रेसका नेता पूर्णबहादुर खड्का गगन विश्वप्रकाशको समूहमा उभिए भने यो पोजिसन कस्तो हुन्छ काङ्ग्रेसको डर छ पूर्णबहादुरकोमा त्यति चाहिँ नि कङ्ग्रेस त्यति स्ट्रेङ्थ छ जस्तो मलाई लाग्दैन मलाई लाग्छ कि कङ्ग्रेसमा पूर्णबहादुर जस्तो पनि छैन स्ट्रेङ्थ छ भनेदेखि देउवाको नेचुरी छ शेखरको छ डेफिनेटली छ शेखरको छ
त्यसपछि गएर बरु गगन विश्व प्रकारहरूको त्यो ग्रुपहरू छ के पूर्णमाजीको त्यस्तो स्ट्रेङ्थ होला जस्तो लाग्दैन ऊ खालि देउवासँग च्याप्पिएर बस्या हुनाले देउवाको नचाहिने नचाहिने फिलोसफिकल चाहिँ त्यो चेन्जेसमा उसले साथ दिएको हुनाले त्यो देउवाले उसले आफ्नो साथ काखी च्यापेर छैन उसलाई मन्त्रीसँग बनाइदिएको छैन हो पूर्णमाजीको स्ट्रेङ्थ भने देउवा अब देउवा यता लाग्ने बित्तिकै पूर्णमाजीको चाहिँ नि छत्र छाए गयो आशीर्वाद दिने ग सो पूर्णबहादुर अब चाहिँ आफ्नो नाङ्गो ठहरियो अब कता पनि जाउँ भनेर ऊ चाहिँ त्यो हेरेर बसिरहेको छ शेखर यता नजिकै भयो शेखर डेफिनेट नजिकै भयो हुने बित्तिकै अब देउवाले नेचुरली शेखर समाज छ किनभने शेखरसँग समूह छ शेखर त समूह छ उसँग स्ट्रेङ्थ पनि छ कोइराला पनि हो त्यो त्यो दुइटाको जोडाइमा चाहिँ नि पूर्णमाज खड्का कहीँ पनि रहँदैन त्यही पूर्णमाज खड्का चाहिँ अब उनी त्यो त्यो के आगो लागेको मौरीको गोरस भएको छ कता पनि जाने उनी उनको अब उनको चाहिँ नि अब स्ट्रेङ्थ छैन कङ्ग्रेसमा छैन बरु गगन थापाले स्ट्यान्ड लिएर बस्यो अहिले बिचबिचमा जो जो गठबन्धन चलाउँछु गठबन्धन भने तापनि अहिले आएर ओपनली अब गगन थापा चाहिँ आयो शेखर ओपनली आएको थियो शेखर फर्क्यो सो शेखरबाजीमा चित्त दुख्यो मलाई एकल आयो भनेदेखि के रहेछ त आखिर कस्तो कस्तो आशा गरेको व्यक्तिहरू कहाँ पुग्दो रहेछन् शेखरले चाहिँ नचाहिने काम गरेको अहिले नत्र भनेदेखि त्यत्रो कङ्ग्रेसको सिद्धान्त खत्तम पार्ने देउवासँग निजी स्वार्थलाई मिल्न गएको जुन देख्दैछु अहिले म त्यो चाहिँ गल्ती गर्यो र तर अब त्यो गरे हुनाले सायद सायद चाहिँ नि गगन थापा बलियो हुन्छ अब ठिक छ डाक्टर साहब यो पोजिसन के हुन्छ त्यहाँभित्रको समीकरण कस्तो स्थिति ल्याउँछ भन्ने मैले डाक्टर साहबसँग जिज्ञासा राखेँ डाक्टर साहब यो प्रसङ्गमा अर्को सन्दर्भ के छ भने जसरी प्रचण्ड भारतबाट फर्किए फर्किसकेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जस्तो खालको प्रतिक्रिया आयो उनी त्यति सन्तुष्ट भएको प्रतिक्रिया आएन उनको अभिव्यक्ति पनि त्यस्तै खालको आयो सँगसँगै काङ्ग्रेसको भित्रको द्वन्द्व अनि प्रचण्डले गरेको वाम नेकपा पुनर्गठन गर्ने प्रयत्न यी जे भइराखेका छन् यी कुराले प्रचण्डको गन्तव्य सत्ता राजनीतिको गन्तव्य सुनिश्चितै छ या धर्मर हुँदैछ के देख्दै हुनुहुन्छ सुनिश्चित हुनै सक्दैन नेपालको कुनै पनि कसैको आजको दिनमा राजनीति सुनिश्चित हुनै सक्दैन हुनै सक्दैन किनभने कसैको मेजोरिटी छैन छैन तर यो पक्का छ कि एकले अर्कोलाई तर्साइ तर्साइ आफ्नो नै दुनु सोचिराखेका छन् माधव नेपालले तर्साउनु खोज्छन् दुनु सोच्नुको लागि उता बाबुरामबाट यता मिल्छन् उता मिल्छन् आफ्नो तर्स यसलाई तर्साएर म उता पनि मिल्छु या यता पनि मिल्छु भनेर यो खालि तर्साउने राजनीतिबाट आफू चाहिँ नि ब्ल्याकमेल एक प्रकारले एकले अर्कोले गरिराखेको चाहे माओवादीले कङ्ग्रेसलाई होस् या कङ्ग्रेसले माओवादीले होस् माधव नेपालले यसलाई होस् कि उसलाई होस् बाबुराम यी सबै भित्री रूपमा हाइटको ब्ल्याकमेल होस् कि तल्लो ब्ल्याकमेलिङ होस् यो प्योर तर्साउने र ब्ल्याकमेलिङ गर्ने राजनीति नेपालमा छ त्यो कोही पनि स्थिर हुनै सक्दैन अहिले असम्भव छ तर यो अस्थिरताभित्र स्थिरतामा बस्नको लागि यिनीहरूको प्रयत्न भइरहेको छ प्रचण्डको भारत भ्रमण पनि त्यही नै हो प्रचण्डको अब चाइना भ्रमण पनि त्यही नै हो देउवा असन्तुष्ट भएको पनि प्रचण्डले भारतमा गएर जे भए पनि मोदीहरूसँग राम्रै सम्बन्ध जोडाएको बुझिन्छ धेरै प्राप्त नगरे पनि महाकालेश्वर पुगेपछि त देउवा तर्छु चाँच्ची भनौँदेखि किनभने प्रचण्ड माओवादी महाकालेश्वर जानु मतलब उनले चाहिँ बिजेपीले दिएको चाहिँ मन्त्र न काम लगायो भनेपछि अब अलिकति बिजेपीको सफ्ट कर्नर चाहिँ नि प्रचण्डले हुने भयो किन हिन्दुत्वको चाहिँ जुन बिजेपीको जुन ग्राउन्ड बेस छ नि त्यो बेसमा चाहिँ नि प्रचण्डलाई मन्त्रणाबाट त्यो गरेपछि प्रचण्डसँग अलिकति भए पनि खुसी भएको छ बिजेपी अब नेचुरली देउवाले त्यो कुरा मनपर्नै सक्दैन सो देयरफोर उसले कुनै नेपाललाई फाइदा गर्यो कि गरेन भनेर चित्त दुखाएको होइन उसले ओ राष्ट्रको यो गर्यो त्यो होइन खालि प्रचण्डले उसलाई खुसी पाएर आयो अब मेरो चाहिँ मेरो चाहिँ फेरि कमजोर भयो त्यो मात्रै परेको हो र अहिले शक्ति केन्द्र रिझाउने खेलमा प्रतिस्पर्धामा तलमाथिको कुरा मात्रै हो र अब अहिले आएर शेखरलाई च्याप्न खोज्नु पनि भारतसँग छ कि शेखरको कोइराला परिवारको जेसुकै भए पनि इन्डियामा चाहिँ नि सम्बन्ध फरक छ कङ्ग्रेस पार्टीसँग होस् कि जेसुकै कोइराला भनेपछि इन्डियाले पत्याउँछ धेरै हदसम्म पत्याउँछ तर त्यसको लागि पनि देउवालाई त्यति पत्याउँदैन तर उसले शेखरको ग्रुपलाई कोइरालाई पत्याउँछ त्यो पनि एउटा इस्यु छ त्यसैले यो सबै माने
एकले अर्कोलाई तर्साउने एकले अर्कोले एक कुरा ब्ल्याकमेल गर्ने मात्रै स्थिति छ नेपालमा स्थिरता त हुनै सक्दैन स्थिरता हो इलेक्सन पछि कुनै दिन कुनै पार्टी मेजोरिटीमा आयो भने त्यो पनि स्थिरता हुन सक्ला आज त त्यो चाहिँ म देख्थेँ तर नेपालमा कस्तो कस्तो भने स्थिरताको पार्टी भए पनि दुई तिहाईको त माओवादीकै थियो माओवादी कम्युनिस्ट पार्टीको थियो त्यो नै टिकेन कङ्ग्रेस चाहिँ नि त्यो बेलामा गिरिजा कृष्णप्रसाद भट्टराईजी फुट्दाखेरि त्यत्रो मेजोरिटी कङ्ग्रेस त्यो पनि फुटेको त्यो नेपालमा त्यसमा पनि हुँदो रहेछ दुई तिहाईको बहुमत हुँदाखेरि त कम्युनिस्ट पार्टी गर्न सकेन भनेदेखि छैन तर स्थिरता त भन्नु भने स्थिरता त न प्रचण्डको छ न देउवाको छ न कस न कसैको छ डाक्टर साहब यो प्रसङ्गमा यी पुराना राजनीतिक दलहरू यस्ता भए नेता पनि गए गुज्रेका भए अविश्वसनीय भए विश्वास गर्न लायकका भएनन् दलका कार्यकर्ता पनि झोले भए कार्यकर्ता जस्ता विचारले उठेका कार्यकर्ता भएनन् त्यसले गर्दा मुलुकले दुःख पायो अब विकल्प खोज्नुपर्छ भनेर मान्छेले घन्टी बजाए धेरैले घन्टीमा भोट हाले छ महिनामै प्रचण्डभन्दा मास्तिल्लो स्थिति पुर्याइदिए रवि लामी छानेको जनताले तर त्यो रासोपाभित्र अहिले दस्तावेजको कुरालाई लिएर भाँड भैलो छ भन्ने कुरा बाहिर आएर छ पुरानाको जे गति हो त्यहाँभित्र भाँड भैलो अहिले त्यही छ करिब करिब त्यो फुटको नजिक पुग्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुरा बाहिर आइराखेको छ दस्तावेजका कारणले यो के भन्नुहुन्छ डाक्टर साहब त्यो रोग त फेरि त्यहाँ पनि यिनीहरूको राजनीतिक वैचारिक दस्तावेज बन्दैछ अरे त्यहाँनिर त्यसैलाई लिएर भाँड भैलो सुरु भएको छ अरे भनेर पुनः दस्तावेज लेखनको कुरा त्यहाँ चलिरहेको भन्ने समाचार आयो दस्तावेजलाई दोष लाउनै पर्दैन यो व्यक्तित्वको कुरा हो जहिले पनि देख्नुहोला नेपालमा हाम्रो राजनीतिभित्र पोलिसी प्रिन्सिपल सिद्धान्तमा कहिले पनि जाने फुट भएको छैन जहिले व्यक्तित्वको आधारमा भएको छ गिरिजा र भट्टराई फुटे सिद्धान्त थियो त्यही होइन बाबुराम भट्टराई प्रचण्ड फुटे सिद्धान्त थियो विप्लव र प्रचण्ड फुटे सिद्धान्त थियो मोहन वैद्य प्रचण्ड सिद्धान्त थियो त्यसैले साझा विवेकशील साझा पार्टी फुट्यो सिद्धान्त थियो छैन यहाँ जहिले व्यक्तिको अभियान भने मैले त्यही दिन मैले शङ्का लागिसकेको त्यो जुन दिन चाहिने रवि लामिछानेको चाहिँ जुन रवि लामिछानेले एकल पार्टी चढाउन खोजिरहेका छन् उनी एक प्रकारले पार्टीको डिक्टेटरसिप चढाउन खोजे हामी देख्दैछौँ बाहिर उनले जे भने पार्टी त्यही गर्छ होइन त्यसो गर्ने बित्तिकै असन्तुष्टि जन्मिन्छ जस्तो मन्त्री बनाए उनको पार्टीलाई स्वतन्त्र पार्टीलाई मन्त्री बसेका थिए राम्रैसँग उनको चाहिँ नि सुप्रिम कोर्टले उनको चाहिँ नि सिट रद्द गरिदियो गर्ने बित्तिकै त्यो रिसको झोकमा उनले उनको मन्त्रीहरूलाई पनि झिकिदियो त्यो मन्त्रीहरूलाई चित्त बुझ्यो होला त यो त त्यो सबै मिलेर सामूहिक निर्णय त मलाई जस्तो लाग्दैन मलाई रवि रामी चाहिँ एकल चाहिँ नि त्यो निर्णय जस्तो लाग्छ मलाई जति बाहिर देखाए पनि सामूहिक भने पनि यो डेफिनेटली यो अटोक्राटिक ऊ हो त्यो तपाईँ अब निस्कु तपाईँ पनि निस्किनुहोस् त्यो भएका मन्त्रीहरूलाई त्यो चित्त बुझ्यो होला त भर्खर बसेका त भित्र मन्त्रीहरू त्यही काम पनि गर्न पाएका छैन भनेदेखि त्यो मैले देखिसकेको थिएँ त्यस्तै अहिले त भन्नु चाहिँ भित्र भद्र गोल छ भने अचम्म हुँदैन विवेकशील साझा पार्टीको जे अवस्था हो त्यहाँ पनि त्यहाँ चाहिँ नि नेतागण धेरै बढ्ता भइदिए यहाँ एउटै नेतागण भयो त्यतिमै फरक हो त्यहाँ चाहिँ नि दुईवटा व्यक्ति दुईटै संयोजक भएर बस्थे त्यो गल्ती भएको थियो यहाँ चाहिँ नि एउटाले टोटल कन्ट्रोल गर्न खोजेको छ त्यहाँ नेचुरली त्यस्तोमा चाहिँ त आजको दिनमा कसले मान्दैन होला त्यो डिक्टेटरसिप चल्थ्यो इन्डियाको त्यो जमानामा नेहरूको डिक्टेटरसिप चलेको थियो डेमोक्रेसीभित्र यहाँ कुनै जमानामा बिपीको चल्थ्यो भनौँ बिपीले 36 सालमा जन्मसङ्ग्रह हार्दाखेरि उनले एकल चाहिँ नि हामी मान्नपर्छ भन्दाखेरि सबै एकातिर थिए त बिपीले भनेको नै हो नि त सो त्यस्ता नेताहरू त्यस्तो सिद्धान्तवादी नेताहरूको एउटा कुरा थियो त्यस्तो आज छैन आज ओलीको जुन चाहिँ ओलीले भनेको जुन एमाले मान्छ त्यो खालि माने नचाहेर पनि मानिरहेका छन् नचाहेर पनि मानिरहेका छन् कुनै ओली ढल्ने बित्तिकै त्यहाँ नेतृत्वमा तछाड मछाड हुन्छ त्यहाँ त्यसैले यो चाहिँ नि अहिले तपाईँ जुन भन्नुभयो नि दस्तावेजहरू होइन यिनी भित्रको उकुस मुकुस नै त्यहाँ देखियो र फेरि उनको दस्तावेज मैले के सुने भने अचम्म लाग्यो मलाई उनी आए नयाँ सोच ल्याउला भने र के भन्यो भनेदेखि ओ उनको चाहिँ अहिले मैले सुन्दाखेरि चाहिँ नि माथि चाहिँ नि प्रत्यक्ष चुनिएको प्रधानमन्त्री रे र फेरि तल चाहिँ नि गभर्नर चाहिँ नि प्रत्यक्ष चुनिएको रे के अर्थ भयो यो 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 के यो कि हामीले के गर्नु खोज्यो हामी नै सडकमा उत्र्यौँ राष्ट्र यो पार्लिमेन्ट सिस्टम अब टोटल लक स्टक एन्ड ब्यारल फ्याँक्नुपर्छ चुनिएको प्रधानमन्त्री राष्ट्रपति ल्याउने र सानो पार्लिमेन्ट जति जिल्ला छन् त्यतिको चाहिँ सङ्ख्यामा त्यो गर्ने पैसा पनि कम जान्छ पार्लिमेन्टेरियनहरूले आफ्नो जिल्ला हेरौँ र राष्ट्रपतिले चाहिँ नि मन्त्रीहरू बाहिर बाहिर ल्याउनु पाउँछन् भने हामीले त्यो विचार गरे अब यिनीहरू के
केन्द्रमा चाहिँ नि एकदम चुनिएको राष्ट्र प्रधानमन्त्री भने मात्रै त्यही पार्लियामेन्टमा मन्त्री लिनुपर्छ फरक केही पनि भएन अब चाहिँ तल चाहिँ गभर्नर चाहिँ सबै चुनिने अरे फेरि त्यो कस्तो कुरा हो यो त्यसैले यो यो जुनको दस्तावेजमा मलाई नि यस्तो लागेको छ यो के दस्तावेज हो भन्ने छ भने त्यहाँभित्र दस्तावेजको बारेमा डेफिनेटली त्यहाँ मान्छे चित्त बुझ्दैन तर मोर देन द्याट इज व्यक्तित्वको कुरा व्यक्तित्व माने कसरी चाहिँ को हाबी भएको छ भन्ने कुरामा मान्छेहरू जेलेसी पनि हुन्छ ए हामी यसको अन्डरमा बस्ने किन हामी त हामी त्यो बेलामा त हामी जुन बेला राष्ट्र स्वतन्त्रबाट बन्यौँ हामी सबै सहमत थियौँ हामी सबै सहमत थियौँ हामी सबै इलेक्सनमा लड्न गयौँ कसै कसैको पावर लिएर गरायो होइन हामी आफै आफै चाहिँ नि लडेर हामी हामी जितेका हौँ हामी नचिनेको व्यक्तिमा हामी जितेर आयौँ भनेदेखि उनीहरू त्यो घमण्ड छैन र त आजदेखि गएर कम्प्लिट रवि लामिसँग डिक्टेटरसिपमा चल्यो भने त उनीहरू त्यो चित्त बुझ्दा त त्यो त्यो आउँदै थियो भनेर थाहा थियो अब तपाईँले जुन भन्नुभयो नि त्यो हो भनेदेखि त्यहाँभित्र चित्त नबुझ्ने कुरा भएको छ डेफिनेटली भएको छ यो अनौठो कुरा हुँदैन भयो भने कुनै अनौठो कुरा हुँदैन हुँदै हुँदै किन देखिरहेको छु मैले हेर्नु नेपाल हामीले चाहिँ देखाएको छ 7 सालदेखि मैले देखाएको छु 36 सालपछि राम्रो देखेँ 46 सालपछि झन् राम्रो 62 चाहिँ झनै राम्रो देखेँ आई नो कि चाहिँ नि कसरी चाहिँ नि पार्टी र पार्लियामेन्टको राष्ट्रपति र बाहिरबाट मन्त्री त्यसलाई पार्लियामेन्टको करे चेक अफ ब्यालेन्स भनेर डाक्टर साहबले बडा प्रष्ट ढङ्गले आफ्नो दृष्टिकोण राख्नु भएको छ यो एउटा पाटो भयो तर अहिलेको समसामयिक सन्दर्भमा डाक्टर साहब यो जनप्रतिनिधि के हो जनप्रतिनिधि भन्ने सवालमा गम्भीर किसिमको बहस खडा गरिदिए ब्यालेन्स हाले यिनीहरू त सांसद भनेर कान नीति निर्माण गर्न पठाएको वडाध्यक्ष रहेछन् उहाँ बजेट लिएर कुद्दैछन् यी त वडाध्यक्ष पो भए बल्ल वडाध्यक्ष भए सांसदहरू भनेर कटु आलोचना गरे कटाक्ष गरे बालन शाहले पुगेन बालन शाहले त्यसो भने बालन शाह त कटु आलोचना पुगेन उनले त भने नि वडाध्यक्षको कार्य गर्न गयो भने कार्य गरेकै देख्दिनँ म त वडाध्यक्ष जतिको पनि भएनन् कहाँ पार्लियामेन्टमा सङ्घै पुगेको छैन टाइम टाइममा बसेका छैन कसैले त्यहाँ राम्रो बहस गरेको छैन माथि टाउके नेताहरूले 3-4 बोल्यो सिद्धियो सबैले हात उडा थपडी मारे कोही पनि त्यहाँ म देख्छु शशाङ कोइराला जस्तो पनि त्यहाँ बोलेर बसेको छैन चुप लाएर बसेका छन् कोही पनि बहसमा भाग लिएका छैनन् या तर्सेर हो त्यहाँ एउटा ज्ञानेन्द्र साई बहसमा तीव्र ढङ्गले त्यही हो देखिन्छ 3-4 यस्तो छन् जो प्रेम सुवाल ज्ञानेन्द्र साई चित्रबहादुर केसी यिनीहरू अनि डाक्टर अमरेश कुमार सिंह 4-5 मान्छे बाहेक अरू त सुतेर बसेका छन् त्यहाँ स्लिपिङ पार्टनर भन्छ नि भत्ता खाएका छन् पैसा खाएका छन् चुनेर पठाइएको छ तर यिनले बालन शाहले बरु अलिक हो गरे कि वडा अध्यक्ष जस्तो काम गरे भने म त पनि कामै गरेका छैनन् सो कटु आलोचना बालन शाहको छैन हाम्रो कटु आलोचना छ हामी हेर्दाखेरि त पार्लियामेन्टले के पनि काम गरेको छैन भनेपछि बालन शाहले दिएको पद पनि ठुलो भयो ओ या उनले त वडाध्यक्षको पद ठुलो भयो धेरै माथि पुऱ्याएन त काम गर्ने मैले देखाइदिए काम त म देख्दिनँ पटक्कै देख्दिनँ डाक्टर साहब यो एउटा पाटो अर्को पाटो जनप्रतिनिधिको विषयमा चर्चा हुँदाखेरि यो देशमा चाहिँ जनप्रतिनिधि भनेका चाहिँ दुईवटा मान्छेको मात्रै बढी चर्चा छ आम रूपमा चर्चा छ स्थानीय निकायमा हर्क साम्पाङ सङ्घीय संसदमा ज्ञानेन्द्र साई प्रेम सुवाल एक दुईजना मान्छेको चर्चा छ यत्रो धेरै स्थानीय जनप्रतिनिधिहरू छन् यति धेरै सांसदहरू छन् चर्चा यी दुईवटा मान्छेको मात्रै हुन्छ एउटा राजावादी ज्ञानेन्द्र साईको चर्चा हुन्छ अर्को स्वतन्त्र मेयर हर्क साम्पाङको चर्चा हुन्छ के भएको यो चर्चा किन भइराखेको छ किनभने यिनीहरूले टाइम टाइममा बोलेका छन् गलत दिशामा गएको कुराले चाहिँ सच्याउन खोजेका छन् यिनले जे बोलेका छन् जनताको आवाज बोलेका छन् प्रेम सुवालले जनताको आवाज अहिले मात्र होइन वर्षौँदेखि बोल्दै आएका छन् रवि लामिछाने पनि त्यही हामीले त्यही आशा गरेका थियौँ त्यही नै बोलाउँ त उन पनि बिस्तारै चाहिँ नि अहिलेको पार्टी सर ढलिसकेको छ नि उनी त्यही ज्ञान नै साइज बोलेको छ उ त लिँदैन पनि आफ्नो पार्टीको हिसाबले बोलेकै छन् सो यिनीहरूले गरेका छन् तर जनताले देखिने गरेपछि नै जनताको चाहिँ नि ओहो पात्र प्रिय पात्र भन्छ नि त तर म सुतेर बसेको छैन पार्लियामेन्टमा यो हर्क साम्पाङको विषयमा के भन्नुहुन्छ पानी उनले फेरि ल्याए हिजो म त भन्छु त्यो भावुक भएर रोए पनि अनि उनलाई मुद्दा पनि हाले त्यो खाने पानीका मान्छेहरूले पनि मुद्दा हाले अरू पनि दलका नेताहरूले मुद्दा हाले भन्ने चर्चा पनि भन्छु हर्क साम्पाङले रोउने व्यक्तिहरू चाहिँ नि यिनीहरू त नर्कम पनि ठाउँ पाउँछन् किन भनेदेखि त बताउँछु हर्क साम्पाङले धरामा जुन पानी ल्याए नि धेरै ठुलो काम गरेको उसले पहिले प्रतिज्ञा गरेको थियो म कोसीबाट ल्याउँछु भनेर
त्यो गर्न असम्भव थियो किनभने त्यत्रो प्रोजेक्ट लाउने तर पनि प्रोजेक्ट उनले गर्दैछन् त्यो पनि काम अगाडि बढाउँदै छन् त्यो गाह्रो छ किन त राष्ट्रको प्रोजेक्ट हो धेरै ठुलो नेशनल प्लानिङ कमिसनर परमिसन चाहिन्छ अर्थ आर्थिक अवस्था हेर्न पर्छ त्यो इन्जिनियर त्यो चाहिँ नि फिजिबिलिटी स्टडी हुनुपर्छ त्यसले अनि स्टडी भइसकेको छ हुँदैछ त्यो जे गर्दैछन् उनी त्यसको पनि त्यो ठिक छ तर ल्याए अस्ति मात्रै मैले न्युजमा सुने किन म त बिपी कोइरालाको म डाइरेक्टर बस्याउँ बिसी सरको हामीलाई त्यहाँ पानी नहुन कति दुःख भएको थियो मलाई थाहा छ हामीले आखिरमा बिपी कोइराला इन्स्टिट्युटलाई चाहिँ नि माथि पहाड डाँडोबाट पानी लिएर आयौँ र त्यहाँ हामी जम्मा गऱ्यौँ त्यो बेलामा त्यस बेलामा जनता भारत झरानकै जनतालाई पानीको यति दुःख थियो कि हामीले ल्याएको पानी पनि हामीलाई चाहिँ सहरमा देऊ भने हामीले दिन सकेनौँ हाम्रो विरोध पनि गरे तर त्यो पानीको त्यति ठुलो समस्या अस्ति मात्रै मैले पढेँ कि धरानको बिपी कोइराला इन्स्टिट्युटमा पनि पानी नभएर उनीहरू चाहिँ नि स्कुल पनि त्यहाँ बन्द गर्नु पर्यो भनेदेखि कतिसम्म समस्या परिरहेछ त्यस्तोमा आज हर्का साम्पाङले राति बाह्र एक बजीसम्म काम गरेर पानी ल्याइदिन्छ भन्ने कुरा त्यो त ठुलो काम गरेका हुन् धेरै ठुलो काम धरानको पानीको समस्या त विचित्रको समस्या छ त्यहाँ त्यसलाई चाहिँ हल गर्नु भने त ठुलो ठुलो कुरा हो उनलाई कसै मुद्दा हालेका छन् यो गरेका छन् त्यो गरे भनेदेखि चाहिँ बाबुजी त पापी हुन् र धरानका जनताले त्यसलाई ठेगानु सक्नुपर्छ ठेगान नै लाउनुपर्छ पानी भने जति ठुलो गर्दा केही पनि छैन मान्छे अनसन गर्दाखेरि पनि सबै त त्याग छ पानी त्याग्नु सक्दैन पानी डाइरिया भएर मान्छे मर्न आँटेछ भने कमजोर पानी भए पनि बाँच्छ त्यसले पानी जति महत्त्वपूर्ण कुरा केही छैन त्यो हर्कासम्म ल्याएपछि त्यो त लाइफ वाटर दियो उसले जिन्दगीको वाटर दियो त्यस्तो ल्याउनेलाई चाहिँ नि आज मुद्दा हाल्ने उसले चाहिँ नि सेन्सर गर्नु दुःख दिने त्यो चाहिँ नि त्यस्तालाई त भगवान्ले पनि छोड्दैन र म जनताले धरानको जनताले यिनलाई जनद्रोही भनेर यिनले चाहिँ ठिक गर्नुपर्छ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जे परिस्थिति र सन्दर्भहरू माथि हामीले छलफल गऱ्यौँ यी सबै कुरा सुनिरहेका दर्शक श्रोताहरूले कसरी सोच्नुपर्छ डाक्टर साहब अब यो परिस्थितिका बारेमा नागरिकहरूले कस्तो खालको दृष्टिकोण बनाउनु जरुरी छ कसरी सोच्नुपर्छ जनताले जनताले यो राम्रोसँग बुझिदिनु पर्यो कि नेपालको अवस्था आज के छ अर्थतन्त्र कुन अवस्थामा छ हाम्रो रोजगारको लागि बाहिर जाने अवस्था के छ हाम्रो अहिले देशमा चाहिँ नि ओभरअल कृषि भन्नुहोस् इन्डस्ट्री भन्नुहोस् व्यापार भन्नुहोस् एडुकेसन भन्नुहोस् हेल्थ भन्नुहोस् हामी आज कुन स्तरमा छौँ कम्पेयर गरौँ पञ्चायतकालको एन्डतिर पनि कम्पेयर गरौँ अहिले पनि कम्पेयर गरौँ 62-63 कुरो अहिले पनि कम्पेयर गरौँ हामी के त एकदम फस्टाएर गएको छौँ त छैन नि प्राइभेटहरूले जे जति गरेका छन् प्राइभेटले गरेका छन् गभर्मेन्ट तर्फबाट केही पनि भएको छैन भनेदेखि मेरो भनाइ अब जनताले प्रष्ट रूपमा बुझ्नु पर्यो कि यो सिस्टम जुन हामीले अप्नायौँ 7 सालमा त्यो गलत सिस्टम थियो त्यो सिस्टमलाई हामी अँगालेर बस्नु हुँदैन जब थाहा पाइसक्यौँ चाहिँ नि मैले अँगालेको बुढी चाहिँ नि मलाई हानि नै गरिराखेको छ भनेदेखि चाहिँ नि त्यसलाई मैले राखिरहनु भएन अब मैले अर्को त्यसलाई त्यागेर अर्को चाहिँ बिहा गर्नु पर्यो अर्को बिहा भने मतलब हामी अर्को सिस्टम अप्नाऊँ यो जनताले प्लिज बुझ्दिन पर्यो यो सिस्टम चल्दैन यसमा किन नेताहरू मान्दैन भनेदेखि हिम्मत छैन कसै पनि देशव्यापी चुनिने किनभने पकेट पकेटमा म त बाहुन म त छेत्री म त तामाङ म त गुरु म त मधेसी म त पहाडी भनेर उनीहरू त्यसरी जित्नु परिरहेको छ म मुसलमान म हिन्दू भनेर जित्नु परिरहेको छ यहाँ त्यही तर जस्तै देशव्यापी पूर्व पश्चिम उत्तर दक्षिण त्यो हिसाबले चुनिने हिम्मत कुनै दलको कुनै नेतामा रहन्छ प्रचण्डले एकजनामा देखाएका थिए त्यो हिम्मत यो इलेक्सन अगाडि पनि त्यो देखाएका थिए तर त्यो गयो त्यसैले त्यो हिम्मत नहुने नेताहरूले त्यो सिस्टम नअपनाइदिँदाखेरि चेन्ज नगरिदिँदाखेरि चाहिँ नि आज हाम्रो यो दशमा पर्छ अब हाम्रो यो बेला आयो चेन्ज गर्ने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा टालटुल गरिदियो के उसले समष्टिगत रूपमा चाहिँ नि लक स्टक एन्ड ब्यारल चेन्ज गरेन टालटुल गरिदियो यता यो टाल्ने उता टु टाल्ने काम लाग्दैन त्यसरी गभर्नर चाहिँ नि डाइरेक्ट चुन्ने अरे माथि राष्ट्रपति किन नचुन्ने त माथि नै प्रधानमन्त्री चुन्ने अरे त्यहाँ चाहिँ फेरि गभर्नर चुन्ने अरे किन जाने कुरा हो त्यो त्यसरी यस्तो काम टालटुली काम नगर अब बेला भयो 72-73 सालमासम्म नेपालमा हामी कहाँ पुग्यौँ कहाँ गोर्खालीको कुन इज्जत थियो संसारमा आज हामी नेपालीको कहाँ इज्जतमा भन्नुहोस् त आज नेपालले नन नेपाली भनेर भुटानी भनेर पठाउनु सक्ने अवस्था आएको छ आज र म सुन्छु अहिले उनलाई बचाउने चाहिँ लड्को छ अरे हाम्रो 100 भन्दा बढी वकिलहरू त्यहाँ हेर्नुहोस् त शक्ति प्रदर्शन गरेर लड्को लागिरहेको होइन प्रचण्डको नाम सिधै जोडिएको छ टेकनाथ रिजालले बयानमा प्रचण्ड पनि जो तानिने गरी बयान दिएका छन् भन्ने आइरहेको मलाई भन्नुहोस् त आज वकिलहरूको वकिलको धर्म न्याय र कानुनसँग हुन्छ हेर्नुहोस् कानुन र न्याय कहिले बाद छ कानुन र न्याय
कानुनले दिया कुरा न्यायसँग सङ्गत छैन भनेदेखि कानुन पनि त्याग्नुपर्छ न्यायले चाहिँ नि न्याय त्याग्नु हुँदैन आज राष्ट्रले न्याय खोजेको छ मेरो नेपालीलाई गैर नेपाली भनेर पठाउनु चाहिँ यस्तो कुलाङ्गार चाहिँ नि अब कुनै कानुनको केही टेकेर चाहिँ नि त्यसलाई चाहिँ छुटकार दिन लयर लाग्छ भने म के भने यो त अन्याय हो सो हेर्नुहोस् हाम्रो कमन बोलाइमा के छ न्याय र अन्याय भन्छ हामी कानुन र कानुनको उपयोग दुरुपयोग धेरै कुरा गर्दैनौँ त्यो प्रशासनको कुरा हो कानुनी कुरा प्राय प्रशासनको हुन्छ तर न्याय र अन्याय त आम नागरिक हुन्छ आज राष्ट्रले न्याय खोजेको छ यस्ता कुलाङ्गारहरूबाट न्याय त्यस्तोमा चाहिँ नि कानुनमा टेकेर कोही हिँड्छ त्यो हेर्नुहुन्छ कमसेकम हेर्नु पऱ्यो मुद्दामा चाहिँ नि राइट हो न्यायसँग छ कि छैन मुलुकको लागि हित गराएको छ कि विहित गराएको छ त्यो हेरेर अनिभव त मुद्दा लिनुपर्छ त त्यो नगरिकन माने अन्याय भएको छ मुलुकमाथि अन्याय भएको छ राष्ट्रमाथि त्यो चाहिँ नि पैसाको लागि पदको लागि आफ्नो चाहिँ नि चाकरीको लागि त्यो सबै चाहिँ गर्ने हो मलाई भन्नु छ मलाई आज कतिसम्म हाम्रो लयरहरू गिरे त मलाई भन्नु छ त्यस्तो मुद्दा लिनै हुँदैन तिनीहरूले किनभने न्याय र कानुनलाई चाहिँ नि मा छान्न पऱ्यो भनेदेखि मान्छेले कानुन होइन न्याय नै छान्नु पर्छ तपाईँलाई न्याय चाहिन्छ कानुनमा मात्र छैन कानुन हो टेकेर न्याय दिनुपर्छ प्रायः गरेर तर जब टक्कर हुन्छ तब न्याय नै आज मुलुक न्याय खोजेको छ त्यो यी वकिलहरूले न्याय दिन खोजेका छन् कि अन्याय दिन खोजेका छन् मुलुकलाई मलाई भन्नुहोस् त त्यो यिनले जवाफ मलाई दिनु पऱ्यो हवस् डाक्टर साहब यस्तो जवाफ उनीहरूले मुलुकलाई जनतालाई हरेक नागरिकलाई दिनुपर्ने स्थिति खडा भएको छ डाक्टर साहबले समय दिनुभयो प्रष्ट ढङ्गले आफ्ना विचारहरू राखिदिनु भयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू